नमस्कार, प्राइम संवादमा यहाँलाई स्वागत छ। उपस्थित छु दृष्टिवाणी धिताल। प्राइम संवादमा आज हामी वर्षौंपछि अहिले लाग्दै गरेको सूर्य ग्रहणको सन्दर्भमा कुरा गर्दैछौँ। आज खास गरिकन सदियौंपछि लागेको सूर्य ग्रहण हो। यसले चाहिँ विभिन्न देशमा नकारात्मक सकारात्मक असर पार्छ भनेर एक किसिमले भनिरहेको छ भनेदेखि विज्ञानले छुट्टै कुरा गरिरहेको छ, ज्योतिषशास्त्रले छुट्टै कुरा गरिरहेको छ। यो बीचमा रहेर आज हामी युवा पुस्ताका ज्योतिषसँग कुराकानी गर्नेछौँ। ज्योतिषाचार्य बालचन्द्र अधिकारी हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ बालकृष्णजी। धन्यवाद, नमस्कार। अब विगत लामो समयदेखि नलागेको सूर्य ग्रहण, यो ग्रहणले चाहिँ धेरै किसिमको चाहिँ प्रभाव पार्दैछ, नकारात्मक प्रभाव पार्छ भनेर यत्र तत्र चर्चा भइरहेको छ। कस्तो किसिमको सूर्य ग्रहण लाग्दैछ आज, यसको प्रभाव कस्तो रहनेछ, हामीलाई जानकारी गराइदिनुहोस् न। विशेषतः सूर्य ग्रहण भनेको के हो भन्ने कुरा हामीले बुझ्न जरुरी हुन्छ। यसलाई हामीले वैज्ञानिक दृष्टिकोणबाट विवेचना गर्ने हो भने अथवा ज्योतिषीय दृष्टिकोणबाट हेर्ने हो भने पनि सूर्य, चन्द्रमा र पृथ्वी यो तीनवटा ग्रहको कम्बिनेसनबाट नै ग्रहणको सुरु हुन्छ। विशेषतः चन्द्रमाको प्रभाव नदेखिनु चन्द्रग्रहण, अथवा ग्रहण भन्ने बित्तिकै ग्रास भन्ने बित्तिकै छेक्नु भन्ने अर्थ हुन्छ, त्यसको प्रभाव नदेखिनु भन्ने अर्थ हुन्छ। र सूर्यको प्रभाव पृथ्वीमा नपर्नु, यानि कि प्रभाव भन्नाले त्यो प्रकाश नपर्नु चाहिँ विशेषतः ग्रहण हो, जसलाई हामी ग्रास भन्छौँ। र यो अहिलेको सूर्यग्रहण छ जुन हामी खण्डग्रास सूर्यग्रहण भनेर पञ्चाङ्गले निर्णय गरेको छ। अब यसलाई दुईवटा कुरा विवेचना गर्न सक्छौँ। नेपालको समग्र दृष्टिकोणबाट हेर्दाखेरि र विश्वको परिप्रेक्ष्यबाट हेर्दाखेरि यो खण्डग्रास सूर्यग्रहण हो। यद्यपि ज्योतिषीय ग्रहगणितको आधारमा हामीले अलिकति विवेचना गर्ने, त्यसलाई अलिकति भाषसँग हेर्ने हो भने यसलाई हामी बलय सूर्यग्रहण पनि भन्न सक्छौँ। विशेष गरी तीनवटा सूर्यग्रहण फरक चाहिँ के हुन्छ? त्यस्तो छ, तीनवटा सूर्यग्रहणहरू तीन प्रकारका हुन्छन्। एउटा छ खण्डग्रास सूर्यग्रहण, एउटा बलय सूर्यग्रहण, एउटा पूर्णग्रास सूर्यग्रहण, जसमा किञ्चित मात्रामा लाग्ने मात्रा पनि हुन्छ। र एउटा बलय भनेको चाहिँ बिचमा एउटा बलेको आगोको एउटा फायर रिङ सर्कल जस्तो देखिने खालको हुन्छ। एउटा त पूर्ण टोटल्ली सेकिने खालको नै भइहाल्यो। यसरी तीनवटा भेदसँग विवेचना गरेको हुन्छ ग्रहणलाई। हजुर, अब भोलि लाग्नेमा चाहिँ बलय हो होइन, यस्तो छ, मैले यहाँले भनिहालेँ। विशेषतः यो प्रकारको सूर्यग्रहण चाहिँ नेपालको समग्र परिप्रेक्ष्य हेर्दा खण्डग्रास सूर्यग्रहण नै हो। पञ्चाङ्गले पनि खण्डग्रास सूर्यग्रहणै लेखेको छ। तर अब नेपालकै परिप्रेक्ष्यबाट हेर्दाखेरि हामीले कुन क्षेत्रबाट बढी देखिन्छ भन्दाखेरि एउटा ज्योतिषीय अध्ययनबाट के देखिएको छ भने नेपालको अहिले पछिल्लो समय अलिकति बढी चर्चामा आएको लिम्पियाधुरा काल्पनिक जुन क्षेत्र छ, लिम्पियाधुराबाट हेर्दा चाहिँ यो सूर्यग्रहण 97% देखिन्छ। त्यो आधारबाट हेर्दाखेरि चाहिँ बलय सूर्यग्रहण हो भन्न सकिन्छ। यद्यपि त्यसलाई युजुअल रूपमा हेर्दाखेरि, अब एभरेज रूपमा हेर्दाखेरि यसलाई खण्डग्रास सूर्यग्रहण रूपमा विवेचना गरिएको छ। र अहिले भन्दाखेरि यसलाई खण्डग्रास सूर्यग्रहणै भन्दा उपयुक्त हुन्छ। हजुर, जुन क्षेत्रबाट जस्तो किसिमको स्वरूपमा यो ग्रहणलाई देखिन्छ त्यो क्षेत्रमा त्यस्तै किसिमको प्रभाव पार्छ अथवा सतही रूपमा नेपालभरि प्रभाव पार्ने चाहिँ एउटै किसिमको हुन्छ, के हुन्छ? होइन, पक्कै पनि कस्तो छ भन्दा हरेक ग्रहको, केवल सूर्य मात्र नभएर हरेक ग्रहहरूको रेडिएसन जुन हामी प्रभाव भन्छौँ त्यस्तै पार्ने प्रभाव ठाउँअनुसार फरक भइ नै हाल्छ। किन भन्दा ठाउँअनुसार अक्षांश र देशांशहरू, लङ्गिट्युड एल्टिट्युडहरू फरक हुन्छ र यसकारण त्यसले पार्ने प्रभाव त केही रूपमा पृथकता भइ नै हाल्छ। हजुर, सूर्यग्रहण 2077 सालकै यो असार 7 गते जुन आज लागिरहेको छ त्यसलाई चाहिँ सकारात्मक प्रभाव पार्छ। कतिपय ठाउँमा चाहिँ यसलाई चूडामणि योग हो भनेर पनि भनिएको हामीले भेटिएका छौँ, सुनेका छौँ। चूडामणि योग भनेको कस्तो हुन्छ, यसले कस्तो किसिमको प्रभाव पार्छ? सूर्यग्रहण भइरहँदाखेरि यो चूडामणि योग पर्दा र नपर्दाखेरिको चाहिँ फरक के हुनसक्छ? अलिकति यसलाई यो विवेचना गर्दाखेरि थोरै म ठाउँको लागि जोड्छु। स्पेसली यो सूर्यग्रहण हेर्दाखेरि हामीले ठाउँको बेसिकबाट हेर्दा कङ्गोबाट, इथियोपियाबाट र दक्षिणी सुडान, मस्को, यमनबाट अलिकति बढी यसको प्रभाव बढी भएको देखिन्छ। र अब जहाँसम्म चाहिँ यहाँको जुन प्रश्न छ चूडामणि योग भनेको के हो भन्ने खालको प्रश्न, त्यो विवेचना लामो हुनसक्छ। छोटकरीमा भन्नुपर्दाखेरि चूडामणि योग भनेको यदि आइतबार सूर्यग्रहण पर्यो भने त्यस्तो अवस्थामा चूडामणि योग भन्ने गरिन्छ। र कस्तो खालको प्रभाव छ भने यो बारसँग फेरि ग्रहको सम्बन्धित छ, त्यो विवेचना छुट्टै प्रकारको छ। जो ज्योतिषशास्त्रमा त्यसलाई हामीले सिद्धान्त शिरोमणि ग्रन्थमा अध्ययन गर्न सक्छौँ अथवा सूर्य सिद्धान्तमा त्यसको व्याख्या गरिएको छ। जस्तै एउटा पाश्चात्य मुलुकहरूको बार र यो महिनाको निर्धारण चाहिँ धेरैचोटि फेरिएको छ। हामीले हेर्न सक्छौँ, क्यालेन्डरहरू पनि ग्रेगोरियन क्यालेन्डरहरू फेरिएका देख्न सक्छौँ। तर हाम्रो वैदिक सनातन धर्मको यो क्यालेन्डर अथवा बार र तिथिको निर्धारण भनेको चाहिँ यस्तो शास्त्रीय पद्धति छ कि त्यो प्लानेट आकाशमा बसेको आधारमा हरेक बार र महिना निर्धारण गरिएको छ। त्यो आधारमा हामी सन्डे भन्छौँ, आइतबार भनेको जस्तै रविबारबाट अथवा सूर्यबाट आइतबारको निर्धारण भएको हुनाले गर्दा फेरि रविको सूर्यको जन्म भएको आइतबार भन्ने कुरा प्रमाणमा पुराण पनि प्रमाण छ, अथवा ज्योतिषशास्त्रले पनि सूर्यबाट आइतबारको निर्धारण भएको प्रसङ्ग छ। यो अर्थमा हेर्दाखेरि सूर्य आफ्नै बार,
त्यसमाथि सूर्य ग्रहण भएको हिसाबबाट चाहिँ यस्तो चुडामणि खालको योग पर्ने गर्छ एउटा। अर्को चाहिँ ग्रहको कम्बिनेसनबाट, ग्रहहरूको एक प्रकारको कम्बिनेसनबाट चाहिँ यस्तो खालको योग पर्ने गर्छ र योगको प्रभाव के हुन्छ भन्ने कुरा आउँछ। चुडामणि योगको प्रभाव भने नकारात्मक प्रभाव भन्दा पनि सकारात्मक प्रभाव पर्छ। यसले व्यक्तिमा एउटा सकारात्मक सोचको अभिवृद्धि गर्छ। त्यो राष्ट्रमा, त्यो विश्वमा, त्यो क्षेत्रमा व्यक्तिमा एक प्रकारको शान्ति सुरक्षाको प्रत्याभूति गराउँछ भन्ने खालको शास्त्रीय प्रमाण छ। हजुर, यो कतिपयमा चाहिँ नकारात्मक प्रभाव पर्छ राशि अनुसार भनेर भनिएको छ। यसलाई पनि केही रूपमा चाहिँ यो चुडामणि नक्षत्र पर्नाले, चुडामणि योग पर्नाले चाहिँ पक्कै पनि बनाउँछ। हजुर, त्यसका लागि चाहिँ छुट्टै किसिमको केही गर्नुपर्ने अथवा यो योग आफैले चाहिँ यो कुरालाई निर्धारण गरिसकेको हुन्छ के हुन्छ? होइन, यस्तो छ, यसलाई योग आफै एउटा महत्त्वपूर्ण भएको हुनाले गर्दा त्यसलाई छुट्टै हामीले केही गरिराख्नु पर्दैन। तर अब प्रसङ्ग अहिले पछाडि उठि नै हाल्छ कुन राशिको लागि के भन्ने प्रसङ्ग हामी चर्चा पनि गरौँला। तर जुन पञ्चाङ्गले जुन राशिको लागि राम्रो भनेको छ, नराम्रो भनेको छ, त्यो प्रसङ्ग सँगसँगै हेर्ने हो भने चुडामणि योग आफै एउटा राम्रो खालको योग भएको हुनाले गर्दा यसको लागि अतिरिक्त केही गरिराख्नु पर्दैन। तर यो बेलामा एउटा न्यासको कुरा आउँछ, पूर्वीय दर्शनमा ध्यानको कुरा आउँछ, साधनाको कुरा आउँछ, स्नानदानको कुरा आउँछ, त्यो प्रसङ्ग यो विषय पनि हामी जोडौँला। अब यो लामो समयमा चाहिँ हरेक वर्ष सूर्यग्रहण लाग्दै गर्दाखेरि त्यो ग्रहणलाई लिएर विभिन्न किसिमको टीका टिप्पणीहरू हुने गर्छन्। वर्षौँ पछि लागेका हरेक वर्ष त्यस्तै भनिन्छ। जनमानसलाई पोहोरको वर्ष पनि त्यस्तै भनेको थियो। यतियौँ वर्षपछि लागेको सूर्यग्रहण, चन्द्रग्रहण, यसको चाहिँ यस्तो किसिमको प्रभाव हुन्छ भनेर जनमानसमा भनिन्छ एक किसिमले। अब यो पटक पनि त्यस्तै नै छ होइन? महाभारत वर्षमा चाहिँ लागेको थियो अथवा 44 वर्ष अगाडि थियो भनेर कुराहरू गरिराखिएको छ। यो दुईटै कुराहरू बाजिँदाखेरि अघिल्ला सूर्यग्रहणमा र यो सूर्यग्रहणको फरक के हो? अब यो अघिल्लो र यो सूर्यग्रहणको फरक हामीले दुई तिनवटा तरिकाबाट हेर्न सक्छौँ। एक हिसाबबाट हेर्दा जति बाहिर आएका कुराहरू जति यति हजार वर्ष पुरानो जस्तो भन्ने खालको योग, त्यो खालको सबै प्रसङ्ग हुँदैन। त्यो प्रसङ्गलाई हामीले फिल्टर गरेर बुझ्नुपर्ने पनि हुन्छ। किन भन्दा यतिखेर साँच्चैको नराडी भन्नुपर्दा सञ्चार माध्यममा विभिन्न प्रकारका कुरा पनि उठ्ने गरेका छन्। जस्तै स्टोनका कुराहरू निस्के अस्ति भर्खर, जुन नेपालमा त्यसले केही पनि प्रभाव पारेन। त्यसकारण यस्ता हामीले बाहिर आएका कुरालाई पनि विवेचना गर्नुपर्ने हुन्छ एक नम्बरमा। दोस्रो, अर्को पक्ष चाहिँ हामीले अलिकति कस्तो खालसँग विचार गर्नुपर्ने हुन्छ भने यी ग्रहहरूको प्रभाव, अझ भनौँ सूर्यले हामीलाई पार्ने प्रभावका बारेमा हामीले पहिला आफूले अलिकति केही विचार गऱ्यौँ भने अथवा केही अनुसन्धान गऱ्यौँ भने त्यो विषयमा हामीलाई अझ बोध हुन्छ। र अलिकति प्रामाणिक रूपमा भन्नुपर्दा लगभग 44 वर्षभन्दा पश्चात यो एउटा अपूर्व प्रकारको ग्रहण योग परेको छ भन्न सकिन्छ। यसको रिजन कारण के भन्दा प्राय ग्रहहरू ज्योतिषशास्त्रमा पाप ग्रह र शुभ ग्रह भनेर हुन्छ, त्यसको छुट्टै प्रकारको विवेचना छ। सूर्य आदि, मङ्गल आदि, शनि आदि ग्रहलाई पाप ग्रहको रूपमा लिएको छ। क्षण चन्द्रमा आदि त्यो प्रसङ्ग छुट्टै छ। तर यो हिसाबबाट हेर्ने हो भने यो ग्रहणमा प्राय सबै शुभ ग्रहहरू बक्री भएको अवस्थामा ग्रहण लाग्दैछ। र यो यस्तो अवसर भनेको एकदम बिरलै मात्र हुन्छ। जस्तै यहाँले प्रश्न उठाउनु भयो, पूर्व पनि यस्तै भनेको थियो। तर पूर्वको ग्रहणलाई हेर्ने हो भने यस्तो प्रकारको बक्री भएको अवस्थामा, यति धेरै ग्रह बक्री भएको अवस्थामा ग्रहण लागेको भनेर हामीले पाउन सक्दैनौँ। यो 77 सालको यो ग्रहण वर्षको पहिलो पनि ग्रहण भएको हुनाले र दोस्रो कुरा सूर्य ग्रहण, खण्डग्रास सूर्य ग्रहणमा यति धेरै ग्रह बक्री भएको अवस्थामा लाग्नाले त्यहाँमाथि शुभ ग्रहहरू एकदम लामो समय पनि लगभग सर्वपर्वकाल भनेको 3 घण्टा 33 मिनट, यति लामो समय लाग्नाले पनि यो ग्रहण अरू वर्षभन्दा केही पृथकता छ। अब हाम्रो देशका लागि चाहिँ यो ग्रहणले शुभ फल दिन्छ अथवा अशुभ फल दिन्छ? देशको अवस्था यसै पनि अलिकति नाजुक छ। कोरोना भाइरस सङ्क्रमणको विश्वभरि नै चाहिँ महामारी फैलिरहेकै अवस्था छ होइन? देशका लागि यो ग्रहणको प्रभाव कस्तो हुन्छ? अब यसलाई अलिकति हुन त ज्योतिषीय हिसाबबाट हेर्दाखेरि सबै कुरा ज्योतिषले निर्धारण गर्ने प्रसङ्ग भन्ने प्रसङ्ग होइन। तर ज्योतिष हामी पूर्वीय दर्शनलाई मान्ने हो भनेदेखि त यो एक हदसम्म त निकै नै मानिएको अवस्था छ। यसलाई म अलिकति विज्ञानले त मान्दैन, हामी विज्ञानका कुरामा पनि होइन, यसलाई प्रसङ्ग जोड्न आपत्ति छैन। तर बताउन खोजेको कुरा के भन्दा ज्योतिषशास्त्रले सबै कुरालाई यसलाई समेट्न सक्छ। तर त्यो प्रकारको अनुसन्धान अझ पनि बाँकी छ। नेपालकै पक्षमा मैले कुरा गर्दैछु, नेपालको एउटा हिसाबबाट हेर्दा। तर यो सूर्य ग्रहण हेर्दाखेरि दुईवटा प्रकारको भाव छ। एउटा सकारात्मक देखिने एउटा आशा के गर्न सकिन्छ भन्दा यो चुडामणि युगभित्र परेको छ एउटा भावबाट हेर्दा। र त्यो प्रसङ्गबाट हेर्दाखेरि सकारात्मक रूपमा प्रभाव पर्ने देखिन्छ एउटा हिसाबबाट। अर्को हिसाबबाट ग्रहहरू, शुभ ग्रहहरू बक्री भएको अवस्थामा र विशेष गरी यतिखेरको अवस्था भनेको शनि र बृहस्पति ग्रहको कम्बिनेसनमा बृहस्पति ग्रह चाहिँ नीच छ। जब नीच बृहस्पति हुने बित्तिकै कस्तो हुन्छ भने राष्ट्रका नायकहरूलाई चाहिँ जो सल्लाह दिने व्यक्तिहरू, जो अझ
भन्दाखेरि जसले लिडिङ गर्नुहुन्छ उहाँलाई सल्लाह दिने सल्लाहकारहरू अथवा उहाँलाई पुसअप गर्ने व्यक्तिहरूको चाहिँ त्यो आचरण अलिकति अर्कै प्रकारको हुने अनि मिसअन्डरस्ट्यान्डिङ गरिदिने अथवा सूचना दिने अनि गलत प्रकारले पुसअप गरिदिने हो एकदम त्यो प्रकारको प्रभाव बढी हुन्छ। किन त्यो गराउँछ यो ग्रहहरूले त्यस्तो किसिमको गराउँछ किन भन्दा बृहस्पति भावावेशमा पुर्याउने खालको अवस्था सृजना गराउँछ के हो यो? होइन यस्तो ग्रह बृहस्पति ग्रह भनेको एक त हामी देवताको गुरु भनेर चिन्छौँ बृहस्पतिलाई, शुक्रलाई दैत्यको गुरु भनेर चिन्छौँ। बृहस्पति ग्रहले केवल नलेजको कुरा गर्छ, शास्त्रको कुरा गर्छ, ज्ञानको कुरा गर्छ, आत्माको कुरा गर्छ अनि नैतिकताको कुरा गर्छ भने त्यो ग्रहको पावरलेस भएपछि त शनि ग्रह भनेको त एउटा शासक ग्रह हो अथवा शनिलाई फेरि एउटा निर्णायक ग्रह पनि भनिन्छ, उसले नराम्रोलाई नराम्रो राम्रोलाई राम्रो दण्ड पनि दिन्छ भनिन्छ। त्यो हिसाबबाट हेर्दाखेरि बृहस्पति ग्रहको अरू शुभको प्रभाव कम पर्ने आधारबाट हेर्दाखेरि एक हिसाबबाट चूडामणि योगले मात्रै नेपाललाई राम्रो हुने प्रसङ्ग देखिएको छ। तर अरू प्रसङ्गबाट हेर्दाखेरि नेपालको लागि त्यति सहज खालको अवस्था यसले निम्त्याउँछ जस्तो चाहिँ हामीले अनुमान गर्न सक्दैनौँ। हजुर, अब राशिको कुरा हामीले अलिकति गरिराखेका थियौँ। राशि नेपालको कुन स्थानमा परेको छ यो ग्रहहरूमा र समग्र अरू हामी व्यक्तिगत राशिहरू जुन छन् यी 12 राशिहरूमा चाहिँ कुन राशिलाई कस्तो किसिमको प्रभाव पार्दैछ, देशलाई कस्तो किसिमको प्रभाव पार्दैछ, देशको चाहिँ स्थान कहाँ रहेको छ यसबारेमा जानकारी गराउनु। अब स्पेसली देशको हिसाब गर्दा अब यसलाई जगलग्न कुण्डलीबाट पनि विवेचना गर्ने गरिन्छ, कहिले कहिले नेपाल नामकै हिसाबबाट हेर्दा पनि नेपालबाट त वृश्चिक राशि हुने खालको प्रसङ्गबाट विवेचना गरिन्छ। अब अलिकति यो प्रसङ्गबाट हेर्दाखेरि नेपालको लागि प्रसङ्ग त्यति राम्रो सहज परिस्थिति देखिँदैन। त्यसैले वृश्चिक राशिबाटै हामीले हेर्ने हो भने पनि वृश्चिक राशिको लागि यसपालि 8 कष्टम भनेर व्याख्या गरेको छ, उसको फल चाहिँ कष्ट छ। अब यहाँले अरू राशिको लागि कुरा उठाउनु भयो, यो राशिको लागि यो ग्रहणको लागि बिर्सै नहुने कुरा भनेको के छ भन्दा अरूभन्दा एक्स्ट्रा यहाँ के प्रसङ्ग छ भने मृगशिरा नक्षत्र आर्द्रा नक्षत्रको दुईटा कम्बिनेसनमा र विशेष गरी मिथुन राशि हुनेको लागि कष्टप्रदायक भएर यो ग्रहण लाग्दैछ र अरू ग्रहणमा त्यस्तो प्रसङ्ग देखिँदैन। यो ग्रहणमा भने दुईवटा नक्षत्रमा परिवर्तन गर्छ, एउटा ग्रहणले दुईटा नक्षत्रमा परिवर्तन गर्ने भएको हुनाले गर्दा दुईटै नक्षत्र मिथुन राशि भनेको व्यक्तिले अलिकति कष्ट देखिन्छ भने अब पञ्चाङ्गको अनुसार मेष राशिको लागि यो ग्रहणले शुभ फल प्रदान गर्ने देखिन्छ। वृष राशिको लागि भने क्षति अलिकति दुःख कष्ट हुने खालको देखिन्छ भने मिथुन राशिको लागि घातहरू हुने अथवा हामी गरेका जुन सन्धिहरू विश्वासहरू घात हुने देखिन्छ भने कर्कट राशिको लागि अलिकति खर्च हुने, जेसुकै क्षेत्रबाट भए पनि खर्च हुने, सिंह राशिको लागि लाभ प्राप्त हुने, यसै गरी कन्या राशिका लागि सुख प्राप्त हुने भने तुला राशिका लागि मान नाश हुने कुरा, प्रतिष्ठा नाश हुने, डिमोसन हुने त्यस्ता खालको योग देखिएको छ भने वृश्चिक राशिको लागि कष्ट यो कुरा उठिसकेको छ। धनु राशिको लागि स्त्री पीडा, पारिवारिक अलिकति अनमेल हुने, थोरै दुःख कष्ट हुने छ भने मकर राशिको लागि सुख प्राप्त हुनेछ। यसै गरी कुम्भ राशिको लागि हेर्दा चिन्ता बढ्ने र मीन राशिको लागि हेर्दाखेरि व्यथा बढ्ने खालको यस्तो खालको प्रतिफल दिएर यो चिन्ता बढ्ने व्यथा बढ्ने भनेर जुन किसिमले क्याटेगोराइज गरिदिएको हुन्छ नि यो कुरा घुमाएको जस्तो, जस्तै पूर्वीय दर्शनलाई नमान्ने हाम्रो विज्ञान पनि छ होइन, यो केही पनि होइन भनेर भन्छ। जस्तै विज्ञानका विद्यार्थीहरूले, वैज्ञानिकहरूले, अनुसन्धान खोजकर्ताहरूले चाहिँ यो घुमाएर पूर्वीय दर्शनबाट चाहिँ मानिसलाई अलिकति सशङ्कित बनाउने खालको एउटा अवस्था सृजना गरिन्छ अनि त्यसपछि त्यहाँ बाँध्ने, अनुशासित बनाउने खालको एउटा चरणमा जान्छ पूर्वीय दर्शन भनेर यस्तो खालको कुराहरू पनि भएको पाइन्छ होइन। अब यसो सुन्दाखेरि तपाईँले मिथुनलाई यो छ पीडा बढ्ने, घात हुने, त्यसै गरी स्त्री पीडा छ धनुलाई भनेर भनिरहँदाखेरि कता कता पूर्वीय दर्शनलाई विज्ञानले लगाएको प्रश्न जुन छ त्यो चाहिँ सही हो कि जस्तो पनि लाग्छ, के भन्नुहुन्छ? यस्तो छ, विज्ञानले लगाएको जुन प्रकारको पूर्वीय दर्शन अन्धविश्वास छ भन्नु एकदम सरासर गलत हो भन्छु म चाहिँ मेरो प्रिडिक्सनमा। किन प्रिडिक्सनमा भन्दाखेरि पूर्वीय दर्शनभित्रका यस्ता प्रकारका वैज्ञानिक तथ्यहरू छन्, त्यो प्रसङ्ग अहिले जति पनि विज्ञानले पछि अनुसन्धान गर्दैछ पूर्वीय दर्शनको आधारमा टिकेर गर्दैछ। अझ के भन्न रुचाउँछु म चाहिँ मेरो व्यक्तिगत रूपमा भने जब विज्ञान टुङ्गिन्छ तब मात्र अध्यात्म सुरु हुन्छ। किन भन्दा हामीले हरेक म एउटा मात्र उदाहरण पेश गर्छु, पूर्वीय दर्शनले भगवानको पहिलो अवतार भनेर मत्स्य अवतार भनेको थियो, त्यो कुरा धेरै वर्ष पहिला पुराणमा लेखिएको कुरा हो भने त्यही कुरालाई पछि विकासवादको सिद्धान्त व्याख्या गर्ने क्रममा डार्विनले पहिलो प्राणी चाहिँ जलचर प्राणी हो भनेर व्याख्या गरिदिए। आखिर त्यो पक्षलाई एडप्ट गरेको पाइन्छ। अब हामीले एम स्क्वायरको सूत्र लगाएर हेर्ने हो भने, अल्बर्ट आइन्स्टाइनको सूत्रलाई व्याख्या गर्ने हो भने त पूर्वीय दर्शनले भनेको प्रसङ्ग अथवा पूर्वीय दर्शनले भनेको भगवान शिवजीको निर्गुण निराकार तत्त्वबाट सृष्टि हुन्छ भन्छ, जुन कुरो देखिँदैन। त्यही कुरालाई अल्बर्ट आइन्स्टाइनको हामीले क्वान्टम थ्योरीतिर हेर्ने हो भने अथवा हामीले अरू पक्षबाट सापेक्षवादको कुराबाट पाश्चात्य दर्शनका कुरालाई पढ्ने हो भने उनीहरूले नथिङबाट सुरु हुन्छ भनेका छन्। नथिङ भनेको नदेखिनु, नहुनु, अथवा
अदृश्य शक्ति भनेको नि देखिनु भनेको चाहिँ फेरि पूर्वीय दर्शनमा त्यसैलाई चाहिँ शाश्वत दृश्य पनि होइन, निर्गुण निराकार तत्त्व भयो नि त, आँखाले देख्न सकिने कुरा भएन नि त। त्यो विज्ञानको कुनै यन्त्रले काम गरेन अनि उसले नथिङ भनेर छोडिदियो। तर धर्मशास्त्रले त्यति मात्र भनेको छैन नि त। धर्मशास्त्रले त अदृश्य शक्ति छ, त्यो सुप्रिम पावर छ, त्यो सोल छ, त्यो आत्मा छ, त्यसलाई तिमी चिन। तर तिम्रो यो बाहिर देखेको पाञ्चभौतिक स्थूल शरीर भन्छ यो शरीरलाई, यो हाडछाला मासुले बनेको शरीरलाई, पञ्चतत्त्वले बनेको शरीरलाई देख्न सक्दैनौ। त्यसलाई तिमीले भित्र भएको थर्ड आईलाई तिमीले ओपन गर्नुपर्छ भनेको कुरा छ नि त। त्यो कुरालाई आज विज्ञानले प्रमाणित गरेर विज्ञानले अनुसरण गरेर आज अमेरिका जस्ता मुलुकहरूमा, जर्मनमा, अस्ट्रेलियामा यस्ता विभिन्न देशहरूमा संस्कृतिको पढाइ हुन्छ र त्यो कुरा वैज्ञानिक कुरा रहेछ भनेर आज अनुसन्धान भइरहेको छ। यदि अनुसन्धान थिएन भने, यदि वैज्ञानिक तत्त्व थिएन भने आज पाश्चात्य मुलुकमा यसको अध्ययन अनुसन्धान किन हुन्थ्यो? एउटा खेलाडीले राम्रो भिटामिन पिउन छोडेर 2 मिनट पद्मासन कसेर बस्यो भने उसलाई शक्ति प्राप्त हुन्छ भन्ने कुरा आज योगको कुरा विज्ञानले प्रमाणित किन गर्थ्यो आखिर? यसकारण यो कुराको अनुसन्धान पद्धति बाँकी हो। तर विज्ञानले भनेको जस्तो धर्मशास्त्र कहिले पनि रूढिवादी हुँदै होइन, कहिले पनि अव्यावहारिक छँदै छैन। हजुर, अब विज्ञानले भनेअनुसार जस्तै अब हामीले त यो समयमा ग्रहण लागेको समयमा सुतकका कुराहरू छन् हैन, सुतकको कुरा त्यत्तिकै मार्मिक विषयको रूपमा अगाडि आइराखेको छ। कतिपय घरमा, कतिपय परिवारमा, कतिपय समुदायमा त सुतकको विषय पनि थाहा हुँदैन। अब विज्ञानले ग्रहण लागेको समयमा पनि खानु हुँदैन यो भन्ने कुराहरू चाहिँ गलत हो भनिरहेको छ। हामी पूर्वीय दर्शनमा चाहिँ सुतकको समयमा धरि खानपान गर्न लगायतका कुराहरूमा चाहिँ वर्जित गरिएको छ भन्ने खालका कुराहरू भएका छन् भनेर बुझिरहेका छौँ। सुतक के हो? समग्रमा सुतक कति समय अगाडि लाग्छ? ग्रहण लाग्नुभन्दा अगाडिको सुतकको पक्षले गर्दाखेरि के कस्ता किसिमका अवस्थाहरू सृजना हुन्छन्? त्यति बेलामा चाहिँ खानु, पिनु, सुत्नु, उठ्नु लगायतका कुराहरू चाहिँ हाम्रो स्थगित गर्नु, रोक्नु त्यति बेला भन्नुले चाहिँ कस्तो किसिमको प्रभाव पारेको हुन्छ जानकारी गराइदिनु। हजुर, अत्यन्त राम्रो प्रश्न गर्नु, प्रश्नको लागि धन्यवाद दृष्टिजी। र यो सुतक भन्ने बित्तिकै हामीले एक प्रकारको सामान्य भाषाबाट सुत्केरो भन्ने बुझ्छौँ, जसले हामी आसोच र सुतक दुईटा कुराबाट बारिन्छ। अरू बेलामा भने सुतकमा पूजाआजा गर्नै हुँदैन, जस्तै हामी सुतको पऱ्यो भने पूजाआजा रोक्छौँ घरहरूमा, त्यो शास्त्रीय पद्धति हो, विधान हो। तर यो बेलामा भने सुतक लाग्दा पनि पूजाआजा गर्न हुन्छ। अहिले यो कुरा फेरि के भन्न जरुरी छ भने धेरै सञ्चार माध्यममा सुतक लागेको बेलामा पूजाआजा गर्नु हुँदैन। जस्तै सुतकको कुरा गर्दाखेरि 2077 सालको असार 6 गते शनिबार राति 10:50 बजीबाट भोजन निषेध भनेर व्याख्या गरेको प्रसङ्गबाट हेर्दाखेरि सुतकको आरम्भ भएको भन्ने प्रसङ्ग हुन्छ र त्यति बेला बिहान पनि स्नानदान नगर्ने, ननुहाउने, भगवानको पूजा गर्न नहुने भन्ने पनि मान्छेमा पर्न सक्छन्। यहाँले राम्रो प्रश्न उठाउनु भयो र यो आधारमा शास्त्रीय पद्धतिले त्यस्तो भन्दैन। बिहानको नित्य पूजा आनन्दले गर्नुहुन्छ, भगवानको पूजा बसन आनन्दले गर्नुहुन्छ। यति मात्र हो, ग्रहण सुरु भइसकेपछि भने काम्य कर्महरू गर्न पाइँदैन यो बेलामा। अब जहाँसम्म सुतकको कुरा छ, सुतक भनेको जस्तै उज्यालो हुनुभन्दा पहिला अगाडि मिरमिर उज्यालो त हुन्छ नि त, रातभन्दा अगाडि मिरमिरी रात त परेर मात्र हुन्छ नि त। कुनै काहीँबाट गाडी आउँदैछ भने अथवा केही भेहिकल आउँदैछ भने त्यसको आवाज निकै त पहिला आउँछ नि त। ग्रहण लागिरहँदाखेरि ग्रहणभन्दा पहिला त्यसको रेडिएसन पृथ्वीमा परेको हुन्छ। त्यो खराब प्रकारको रेडिएसन परेको बेलामा व्यक्तिले खायो भने, व्यक्तिले आफ्नो कर्म गर्यो भने त्यो व्यक्तिलाई स्वास्थ्यिक दृष्टिकोणबाट नराम्रो प्रभाव पर्छ भनेर शास्त्रले व्याख्या गरेको छ। स्वास्थ्यमा म अलिकति बिचमा रोकेँ मैले यहाँलाई जिज्ञासा, यो स्वास्थ्यमा असर पर्छ भन्ने कुरा त विज्ञानसँग एकदमै नजिकको सम्बन्ध भएको कुरा भयो नि त। फेरि विज्ञानले चाहिँ त्यति बेला खाएको, त्यति बेला उठेको, बसेको कुराहरूले चाहिँ खासै फरक पर्दैन भन्नु चाहिँ किन, कतिसम्म केन्छ त्यो? यो अब यस्तो कस्तो छ भन्दा विज्ञानले भन्नुभन्दा धेरै वर्ष अगाडि पहिला नै सूर्य ग्रहण चन्द्रमा लाग्छ भनेर धर्मशास्त्रले पूर्वीय दर्शनले भनेको कुरा हो। यसमा विज्ञान पनि पछि परेकै छ। तर यो प्रसङ्गलाई अब हेर्दाखेरि यो भित्र खाना किन हुँदैन भन्ने कुरा यतिखेर विज्ञानले पनि खोज अनुसार गरिरहेको छ। त्यो प्रसङ्गमा नपुगेको कारणले गर्दा आक्षेप लागेको मात्रै हो। एउटा कुरामा त के पेश गर्छु भन्दा जस्तै हाम्रो घरतिर परिवारतिर पनि खानेकुरा त्यति बेला पकाउनु पऱ्यो, कोही बिरामी दुखी थिए भने उहाँहरूको लागि एउटा टुक्रा कुस राखेर अलिकति साइडमा केही गोबर आदि, त्यो पनि नेपाली शुद्ध गाईको गोबर साइडमा केही राखेर खुवाउने चलन थियो। त्यो भनेको के भन्दा एउटा गोबरले मलेरिया जस्तो रोगलाई पनि निराकरण गर्छ। कुसलाई न कन्डक्टर म्याटर भन्छ विज्ञानले, भने त्यो बित्तिको कुचालक कुसले गर्दा त्यो नराम्रो कुरालाई राम्रो बनाउँछ। त्यस कारणले गर्दा यी कुराको प्रभाव पर्छ। चाहे हामीले एडप्ट गरौँ, चाहे मानौँ, चाहे नमानौँ, ग्रहणको सुतकको प्रभाव पर्छ। तर यहाँनिर धर्मशास्त्रले इम्पोज गरेको छैन, लादेको छैन। बिरामी छौ, दुखी छ, सक्दैन भने जबरजस्ती गर त भनेको छैन नि त। सक्नेको लागि गर्न भनेको हो। र यहाँ कस्तो प्रकारले बार्नुपर्छ भनेको छ भने
असार 6 गते शनिबार राति 10:50 बाल वृद्ध र आतुरलाई बाहेक अरूलाई भोजनालय निषेध भनेको छ र ग्रहणमा अलिकति विचार गर्नुपर्ने कुरा पनि उठाइएको छ। यो आतुल्य भनेको के हो? आतुर भनेको अलिकति आत्तिएको जस्तो हुन्छ नि। आतुर भनेको आत्तिएको जस्तो, हतासिएको जस्तो, नसक्ने, एकदम अशक्त व्यक्ति। अनि अलिकति यहाँनिर जो व्यक्ति सुत्छ भने त्यसलाई निद्रा प्राप्त अथवा रोग प्राप्त हुन्छ भनिएको छ। जो व्यक्तिले रेस्ट रुमहरू गएर शनिबार रातिदेखि नै यो नियम हुन्छ होइन, शुद्ध हुन्छ। यो ग्रहण कालमा मात्र यो नियम मात्रै हो, ग्रहणभरिमा चाहिँ यस्तो कुरा गर्नु हुँदैन। अनि जो व्यक्तिले समागम आदि गर्छ भने त्यो ग्रामको सुँगुर भएर जन्मिन्छ, अथवा जो व्यक्तिले कस्मेटिक मेकअपहरू गर्छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ गएर अलिकति रोग शरीरमा लाग्छ भनेर अथवा अरूलाई बन्धनमा पार्छ, अरूलाई व्यक्तिले कष्ट दिन्छ भने त्यो प्रकारको पीडा प्राप्त हुन्छ भनिएको छ। त्यसको प्रभाव के छ वैज्ञानिकलाईबाट हेर्ने हो भने त्यसको प्रभाव के छ भन्दा त्यतिकै खराब रेडिएसन आएको बेलामा व्यक्तिले जे कर्म गरे पनि त उसको प्रत्यक्ष प्रभाव पर्ने हो नि त व्यक्तिलाई। अब यता धर्मशास्त्रका हिसाबबाट रोग लाग्छ भनेर माने पनि ठिकै छ होइन, विज्ञानले भनेको जस्तो रोग लाग्छ भनेर माने पनि मानेछ। कडी त एउटा कडी हो नि त। धर्मले यता पूर्वीय दर्शनले धर्म भन्ने एउटालाई साधन बनायो, उसले स्वास्थ्य भन्ने एउटा साधन बनायो। आखिर कडी त कडी हो नि त एउटा। जसरी पनि हित त मानव रक्षाकै लागि होइन, जीव जनावरको लागि नै भयो। अब यो खालको ग्रहण चाहिँ भारतवर्षको महाभारतको युद्धको समयमा भएको थियो भनेर कतिपय ठाउँमा समाचार लेखिएको सुनियो, पढियो, देखियो होइन। त्यसै गरी यो चाहिँ 44 वर्ष अगाडि मात्रै भएको थियो भने यो दुईटा कन्फ्लिक्ट किन आयो यो बिचमा? अब यस्तो छ ठ्याक्क त्यो त्यतिखेर महाभारतको युद्धको जुन यहाँले क्वेसन उठाउनु भयो त्यो प्रसङ्ग ठिक हो। युद्ध आदिको प्रसङ्ग पनि त्यतिखेर ग्रहण आदि कालबाट आरम्भ भएको हामीले पाउन सक्छौँ। तर यतिखेरको ग्रहण चाहिँ महाभारतको युद्ध भएको बेलाको जस्तो ग्रहण भने छैन। त्यही भएर डराउनु पर्ने, आत्तिनु पर्ने अवस्था मैले अहिलेको अवस्था अब हामी दुई देश बीचमा छौँ होइन, दुई देश बीचमा टकराव पनि छ, सीमाका विवादका कुराहरू पनि छन् हामी बीचमा। अनि यो महाभारत युद्धको कुरा पनि गरिएको छ। कतै त्यति बेलाको जस्तै किसिमको ग्रह गोचरहरू छन्, सबै कुराहरू त्यसै गरी तालमेल मिलिरहेको छ भने हामीले सावधानी अपनाउनु पर्ने अवस्था केही छ कि भनेर मेरो चाहिँ जिज्ञासा। हजुर होइन, त्यतिखेर यहाँको प्रश्नलाई मैले बुझेँ। तर त्यो त्यतिखेर महाभारत कालको ग्रहणको जस्तो अवस्था अथवा युद्ध हुने जस्तो अवस्था चाहिँ छैन। यतिखेरको अवस्थामा ठ्याक्कै गृहयुद्ध नै हुने अथवा त्यति धेरै मान्छे हताहत हुने भनेको अवस्था छैन। तर एउटा 77 सालको एउटा स्पेसली वार्षिक प्रिडिक्सनबाट नै हेर्दाखेरि 77 सालको पूर्वार्धभित्रमा एउटा विश्वमा एक प्रकारको चेन्जिङ हुने अवस्था, सीमा विवादका कुरादेखि लिएर अथवा लिडिङमा परिवर्तन हुनेदेखि कुरा लिएर एक प्रकारको चेन्जिङको एउटा पिरियड चाहिँ पहिलादेखि नै ग्रहले बनाउँदै आएको, त्यसलाई यो ग्रहले केही सपोर्ट गर्छ। हजुर, अब जप ध्यानका कुरा गरौँ हजुर होइन। अब जसले जसरी सक्छ जुन स्थानमा त्यही स्थानमा बसेर जप ध्यान गर्ने भनेर भनिन्छ। ग्रहण लागेको बेलामा त्यो जे शुभ कर्म गरे पनि शुभ कर्मको फल प्राप्त हुँदैन भन्ने खालका किंवदन्तीहरू पनि छन्। के हो यो? अहिले आएर चाहिँ अघिल्ला वर्षहरूमा केही वर्ष अगाडिसम्म चाहिँ यसले केही प्रभाव हुँदैन, त्यति बेला गर्न सकिएपछि चाहिँ गएर स्नान गरेर हामीले दान जप ध्यान के गर्ने हो आफूले सकेको गर्ने भनेर भनिन्थ्यो। अहिले चाहिँ अब यो बिचमा पनि गर्नुहुन्छ भनेर भनिन्छ। त्यसका लागि चाहिँ के कस्तो किसिमको सावधानी अपनाएर कसरी गर्ने यो चाहिँ? यस्तो छ, अब जति हामीले अगाडि राम्रो हुन्छ भन्यो, राम्रो हुन्छ भन्नेको लागि पनि सिधै हेर्नुहुन्छ भनेर शास्त्रले भनेको होइन, अथवा सिधै आँखाले हेर भनेर भनेको प्राप्त हुँदै होइन। त्यो हेरे पनि नहेरे पनि त्यसले दिने प्रभाव पर्छ। तर हेर्दाखेरि सुविधा एउटा सुरक्षा अपनाएर हेर्न सकिने प्रसङ्ग भयो। दोस्रो कुरा के छ भन्दा यहाँको जुन प्रश्नमाको हामीले जाने हो भने त्यो प्रसङ्ग पहिलादेखि नै अथवा शास्त्रको कुरो जसले चुरो कुरो गरिदिन्छ भने त्यहाँ कतै पनि ग्रहणकालमा त्यस्तो गर्न हुँदैन भन्नेको प्रसङ्ग हुँदै होइन। किन भन्दा ग्रहणमा त एक माला जप गरियो भने अरू बेलामा 1000वटा माला जप गरेको जति फल प्राप्त हुन्छ। त्यो ग्रहण भनेको यस्तो अपर्च्युनिटी हो ज्योतिषको लागि, आफूले गरेको प्रिडिक्सन आफै गरेको रिसर्च एउटा मिल्यो कि मिल्यो भनेर हेर्ने बेला हो। अनि विज्ञानको लागि पनि ग्रहको प्लानेट कस्तो अवस्थामा प्राप्त भएको छ भने हेर्ने बेला हो। भने यो त एक प्रकारको अवसर पनि हो, राम्रो भएको अवस्थामा अवसर पनि हो र यसले केही न केही पार्ने नकारात्मक प्रभाव त छँदैछ। यसकारण हेर्दाखेरि ग्रहण लागेको बेलामा त झन् बढी स्नान गर्नु, जप ध्यान गर्नुपर्छ। अझ ग्रहणको विधान के छ भने जब आरम्भ हुँदा पनि स्नान गर्नुपर्छ, अनि जबको मध्यमा ग्रहणको मध्यमा पनि स्नान गर्नुपर्छ र अनि ग्रहणको अन्त्यमा पनि स्नान गर्नुपर्छ। त्यो बिचमा दानहरू गर्ने, पुण्यहरू गर्ने। फेरि दान भन्ने बित्तिकै ब्राह्मणले नै दान गर्नुपर्ने भन्ने प्रसङ्ग भन्ने होइन। जो व्यक्तिलाई जे कुराको आवश्यक छ त्यो व्यक्तिलाई त्यही कुरा हामी दान गर्न सक्छौँ। जसलाई पानी तिर्खाएको छ जल दान गरौँ, कपडा छैन वस्त्र दान गरौँ, खान पाएको छैन अन्न दान गरौँ, नसकेको व्यक्तिलाई पनि दान गर्न सक्छौँ। त्यही भएर शास्त्रमा पात्र भनेको कुरा छ। फेरि अब त्यो भनेको त्यही मात्र भन्ने प्रसङ्ग होइन, त्यो दानका प्रसङ्गमा फेरि छुट्टै प्रसङ्ग शास्त्रीय विधान पनि छ। यस हिसाबबाट हेर्दाखेरि
एउटै शब्दमा भन्नुपर्दाखेरि ग्रहणमा दान पुण्यहरू गर्नुपर्छ, यस्ता स्नानहरू जप ध्यानहरू गर्नुपर्छ। त्यसले नराम्रो होइन, हजारौँ गुणा फल प्राप्त हुन्छ। योभन्दा अगाडिका वर्षमा जति बाहिर कुराहरू आए त्यो शास्त्रीय हिसाबबाट मिल्दोजुल्दो देखिँदैनन्। त्यो एक प्रकारको गलत सूचना पनि हो। हजुर, अब सावधानीका कुराहरू गरौँ। जस्तै कतिपय धेरैभन्दा धेरै ग्रहहरूले राशिहरूलाई चाहिँ यो पटकको सूर्यग्रहण खतरनाक छ भनेर भनिएको छैन। उनीहरूका लागि सावधानीका उपायहरू पनि छन् कि अथवा यसले प्रभाव चाहिँ पारिरहन्छ, यसका कुनै सावधानीका उपायहरू छैनन् के छ? हजुर, स्पेसली यो ग्रहणमा 4वटा राशिलाई शुभ र 8वटा राशिलाई अशुभ हुने खालको त्यो एक प्रकारको पद्धति नै जस्तै हो। र यसपालि पनि राम्रो राशि हुनेमा मेष राशि, यसै गरी अनि कर्कट राशि र त्यसै गरी अर्को हिसाबबाट मकर राशि, कन्या राशि। यो हिसाबबाट हेर्दाखेरि राम्रो हुने खालको प्रक्षेप देख्यो भने बाँकी रहेका राशि अशुभ राशि हुने भयो। अब राम्रो राशि हुने बित्तिकै मेरो त राशि राम्रो हो भनेर सिधै आँखाले हेर्ने भने नाति उफ्रिने भन्ने प्रसङ्ग हुँदै होइन। नराम्रो हुने बित्तिकै ला मरिएला अब, अथवा मिथुन राशि हुने व्यक्तिहरूको अथवा मृगशिरा आधार नक्षत्र हुने व्यक्तिहरू त ओहो अब कसरी बाँच्ने भन्ने खालको हतोत्साही हुने अवस्था होइन। त्यसको बेलामा रेमेडीको लागि हामीले के गर्न सक्छौँ भन्दा त्यस्ता व्यक्तिहरूले ग्रहण लागि राम्रो हुने अथवा नराम्रो हुने व्यक्तिले पनि त्यो प्रकारको स्नान गर्ने अनि शास्त्रमा जुन प्रकारको कुरा गर्न हुँदैन भनेको छ हामीले पनि चर्चा गऱ्यौँ, ती कुरालाई हामीले विचार गरियो भने सावधानी अपनाउन सकिन्छ। त्यसको लागि एउटा उपाय भनेको सकारात्मक सोच, ध्यान अनि उपासना, जप, योग, त्यो क्षेत्रबाट नराम्रो राम्रो हुन्छन्, राम्रोले केही राम्रो फल प्राप्त गर्छन्। यसकारण यसलाई डराउनु पर्ने, आत्तिनु पर्ने अथवा यसले एकदम ठुलो प्रभाव पार्ने भन्ने अवस्था हुँदैन। किन भन्दा राशि त करोडौँ व्यक्तिको एउटै राशि हुन सक्छ। हजुर, जानकारीका लागि एकदमै धेरै धन्यवाद। कार्यक्रममा आइदिनु भयो। अब यो ग्रह गोचरका बारेमा अझ भन्नुपर्दा पनि आजको सूर्य ग्रहणको बारेमा जानकारी गराइदिनु भयो। समय र संवादका लागि धन्यवाद। हस्, नमस्कार, धन्यवाद। दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रम हेरिदिनु भयो। आज लाग्ने ग्रहणबाट हामीले शुभ अशुभ फल जे प्राप्त गरे पनि हामीमा जुन किसिमको प्रभाव भए पनि आत्मविश्वास र हामीले जुन किसिमको सकारात्मक सोच आफूमा अभिवृद्धि गर्ने क्रम आफू बीच राखेका छौँ, यो लकडाउनको अवधिमा पनि यसलाई निरन्तरता दिइरहेका छौँ, त्यो कुरालाई सदैव दिइराखौँ। ग्रह गोचरले पार्ने प्रभाव एकातिर छ, समन्वय र समीक्षा आफैमा गरौँ भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। सबैको दिन शुभ रहोस्।